申し訳ございません。はい、皆さん、こんばんは。聞こえますか？こんばんは、先生。こんばんは、先生。こんばんは、先生。はい、こんばんは、こんばんは。ओहो, भने पछाडिबाट किन हो आज जम्मा 14 जना मात्र? ए को हो त्यो म्युट गरेर कुरा गर्नुहोस् पशुपतिजी। ओके ए देश भने पछाडिबाट तपाईहरुले हिजो इन्टरभ्यु जस्तो सामान्य कम्युनिकेसन जस्तो मात्र भएको हो हैन। हिजो खासमा हामीलाई अलमोस्ट सरले एकपटक झुक्याइदिनु भयो हैन। कस्तो भन्दामा हामीले पढिरहनु पर्ने अनि खान्जीहरु यताउता चिनिरहनु पर्ने त्यस्तो खालको कुराहरु छैन भन्ने कुराहरु भएको थियो सुरुमा है। ओके, त्यो भन्दा पछाडी भनेको हिजो भने अलिकति सामान्य कुराहरु जुन कुराहरु फ्रिक्वेन्टली युज भइरहन्छन् त्यो कुराहरु पनि जान्नुपर्छ भन्ने हिसाबमा देखे मैले क्लासमा। त्यो हिजो भइरहेको कम्युनिकेसनहरुमा म थिएँ हैन। तपाईहरुले मलाई भेट्नु भएन होला। त्यहाँनेर हेर्दामा सामान्य कुराहरु भने कम्तीमा पनि चाहिन्छ भन्ने कुराहरु गर्नुभयो। अब के गर्ने? ओके, एक्सक्यूज मी सेन्से, प्लिज भन्नुस्। यो कस्तो सर सीओई के रे जस्तै अक्टोबर इन्टेक भित्र अक्टोबरको एन्ड सम्म आइसक्नु पर्ने, नोभेम्बर 15 भइसक्यो। के हो मैले त केही कस्तो बुझ्नै सकेन त। कसको अक्टोबर इन्टेकको? अहिलेको इन्टेकको? हजुर, तपाईहरुको यस्तो हुन्छ कि यो अहिले कोरोनाको कारणले गर्दामा यो के अरे एप्लाई गर्न नै अलिकति ढिला जस्तो भएको थियो हैन। त्यो कुराले तपाईहरुको सीओई आउने कुराहरुमा कुनै कुराहरुमा पनि समस्या क्रिएट गर्दैन हैन। कलेजले एप्लाई गर्ने बेलामा अघि पछि जुन रूपमा एप्लाई गर्थ्यो अहिले पनि त्यो रूपमा नै एप्लाई गरेको छ हैन। पहिलो लट, दोस्रो लट, तेस्रो लट गरेर एप्लाई गरिएको छ है। कतिपयको पहिलो लटको यस्तोहरुको चाहिँ सीओई आइसकेको हुन पनि सक्छ हैन, तर कलेजले रिलिज नगरेको हुन सक्छ। 2-3 लटको आइसके पछाडिबाट अनि बल्ल रिलिज गर्ने भन्ने कुराहरु हुन सक्छ। त्यो हुनाले त्यो सीओई मेरो अहिलेसम्म आएको छैन भनेर पिर मान्नु पर्दैन। त्यो अहिले जस्तै पढिरहेको साथीहरुमा कसैको आएको छ कि? त्यो अहिले कलेजबाट इन्फर्मेसन केही पनि आएको छैन। त्यो नभए पछाडिबाट कसैलाई पनि थाहा छैन। ओके, कलेजले त्यो एप्लाई गरेको स्टुडेन्टहरुको पछि एकै पटकमा रेस्पोन्स गर्छ अनि मात्र थाहा हुन्छ। तपाईको रिलेटेड अर्गनाइजेसनबाट थाहा हुन्छ। सम्भवतः रिजल्ट अलिकति ढिला नै आउँछ होला। भनेपछि नोभेम्बर भित्र पनि गाह्रै छ एनसेन्सी। नोभेम्बर भित्र कतिपयको आउँछ, कतिपयको डिसेम्बरमा पनि पुग्छ। धेरै जसोको चाहिँ नोभेम्बर भित्र आउँछ। किन भन्दामा यो भन्दा अगाडिको केसहरु हेर्ने हो भनेदेखिबाट एप्लाई गरेको 15 दिनदेखिबाट 1 महिना 45 दिन भित्रमा अलमोस्टको आइसक्थ्यो हैन। अहिले कोरोनाको कारणले गर्दामा अलिकति सरेको जस्तो भएर एप्लाई भएको छ अनि अलिकति ढिला छ के। तपाईहरुले डकुमेन्टहरु बनाएर सम्पूर्ण कुराहरु गरेर टाइममै गरे तापनि वहीबाट नै एप्लाई गर्ने बेलामा इमिग्रेसनमा नै ढिला भएको छ के, मैले थाहा पाए अनुसार। त्यो हुनाले अलिकति सर्छ, जुन कुराले तपाईहरुलाई समस्या केही पनि हुँदैन। ओके, भने पछाडिबाट
तपाईहरु है हिरागाना काताकाना त पढ्न सक्नुहुन्छ नि है, नसक्ने कोही हुनुहुन्छ? यहाँ त मैले हिरागाना काताकानाको समस्या देख्न थालेँ त। सेन्से प्रब्लम छ सेन्से हल्का हिराकाना काताकानामा। ल तपाईले बर्बाद बनाउनुहुन्छ यो तरिकाले हो भने है। तपाईको त मैले नेट पास भएको सर्टिफिकेट पनि देखे जस्तो लाग्छ हैन। मैले चाहिँ सिक्दै छु समस्या छ भनेर नभन्नुस् न। अझै सिक्दै छु। मलाई पनि समस्या छ सेन्से। ए तपाईलाई पनि छ? मलाई त्यो रिजल्ट नआएर सेन्सै आजभोलि त खै किन पढ्न पनि मनै लागिरहेन। अझ 1.5 महिना जस्तो त्यस्तै बनाउनुस् न अनि ठिक हुन्छ। अशोक थापाजी कहाँबाट यो क्लासमा जोइन हुनुभयो तपाई? दिनभरि बिजी भइन्छ सेन्सै। अब हैन तर यो उ गर्नुस् न, अलिकति मेहनत गर्नुस् हुन्छ। यो तपाईहरुको सीओई आउँछ नै ढुक्क हुनुस् हैन। सीओई आइसके पछाडी पनि यो अरु प्रोसेसहरु पनि छ, त्यो हुनाले हामीसँग टाइम भने धेरै हुँदैन है। अहिलेको भएको टाइमलाई चाहिँ युटिलाइज गर्नुस् न। अशोक सान कि कोही मास्का? हाई सेन्से। तपाई कहिले इन्टेकको हो तपाई? यही इन्टेकको छु म। अलि सन्चो नभएर अलिक गाह्रो भइरहेको थियो मेरो स्वास्थ्यको समस्याले गर्दाखेरि। ए त्यही त अस्ति देखेको थिएन मैले त उयो के अरे अघिल्लो इन्टेकको होला तपाई भन्न ठानेको थिएँ। होइन सेन्से त्यो अस्ति रिभिजन भइरहेको थियो त्यतिखेर म चाहिँ त्यस्तै इनरोल भएन। अनि पछि चाहिँ स्वास्थ्यको कारणले गर्दा इनरोल हुन पाएन। ओके ठिकै छ। भने पछाडिबाट हिरागानामा समस्या छ भन्नुहुन्छ। हिरागानामा काताकानामा त्यसको लागि के गर्न सकिन्छ त? आफैले प्र्याक्टिस गर्ने हो है। त्यसलाई मैले केही गर्दिन सक्छु भनेदेखिबाट मलाई भन्नुहोस् हैन। अब मैले के गर्न सक्छु? सेन्से चाहिने युजफुल मिनिङहरु लेख्दा राम्रो हुन्थ्यो कि। मिनिङहरु लेखिन्छ, हामीहरु लेख्दै नै जान्छौं हैन। मिनिङहरु पनि लेसन वाइज गर्ने कि कसरी गर्ने भन्ने कुराहरु छ के। लेसन वाइज भन्दा पनि र्यान्डमली मैले मिनिङहरु त थुप्रो पठाइदिएको छु पठाउनको लागि हैन। यो पठाएर पनि हुँदैन कि जस्तो पनि लाग्छ, लेखाउनै पर्छ कि जस्तो पनि लाग्छ। स्याम्पल क्वेसन ओके एकैछिन हेर्नुस् ल। ओके कहाँबाट जाउँ? यहाँबाट हिजोको इन्टरभ्यू देखिसके पछाडिबाट अलिकति चेन्ज गर्ने कि भन्ने खालको कुराहरु भयो कि। खासै उयो त्यस्तो टफ तरिकाले इन्डिभिजुअली राम्रैसँगले इन्टरभ्यूहरु भएको भन्ने होइन हैन। कतिको पढेको छ त भन्ने हिसाबमा मात्र हेर्नु भएको छ है। सजिलो हिसाबमा भनौं न। त्यतिको त तपाईहरुले पनि रेस्पोन्स गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हजुर भन्नु न। हिजो इन्टरभ्यू नै भएको कि मिटिङ मात्रै कि कस्तो बुझ्नु? मिटिङ भयो। मिटिङ भन्दा पछाडी चाहिँ यो भन्दा अघिल्लो 2020 को अप्रिलको स्टुडेन्टहरु छ नि। हजुर। त्यो स्टुडेन्ट मध्येको कतिपय चाहिँ पढ्दै नै नपढेको स्टुडेन्टहरु पनि थियो हैन। अनि उनीहरुलाई चाहिँ अलिकति बढी पढ्नु भन्ने यो के अरे प्रिपरेसन गर्ने कि जानको लागि प्रिपेयर गर्ने कि अर्को क्लासमा त्यो भन्दा अलिकति तल्लो क्लासमा बस्ने भनेर सामान्य कुराहरु सोध्नु भएको थियो। ओके भने पछाडिबाट के गरौँ? मिनिङहरु लेखौं। हिजोको खान्जीहरुको स्क्रिनशटहरु थियो हैन। खान्जीहरु पनि अलिअलि लेख्दै जाने कि 4-6 वटा त्यस्तो हुने गरेर के गर्ने? हुन्छ सेन्से यो त कस्तो गाह्रो रहेछ। खान्जीहरु लेख्दै अलिअलि लेख्दै जान्छ। ओके म खान्जीको कन्टेन्ट निकाल्छु ल। खान्जीहरु नि तपाईहरुलाई यो लेखिरहनु भने पर्दैन हैन।
चिन्यो भने पुग्छ, त्यो हुनाले चित्र बनाउने तरिकाले जाने हो होइन। पक्नुहोस् है। गाह्रो खालको पो कान्छी निस्क्यो त, यो त गाह्रो छ। खान्जी N4 N5 भने पछाडिबाट एक मिनट पर्खनुहोस् ल, म निकाल्दैछु ल। हामीलाई त 1 2 बाट पो खान्ची चाहियो है। हजुर यामाखावा भने पछाडिबाट यामाखावा किन निचिगेज खासै मको किन दो भयो होइन। ओके, योभन्दा पछाडिबाट इचिनी। ओके, 1 2 बाटै सुरु गरौँ है। आइतबार सोमबार भन्दा पनि 1 2 बाटै सुरु गरौँ। ओके, खान्जेहरू चाहिँ हामीहरू धेरै लेख्दा पनि लेख्दैनौँ, धेरै पढ्दा पनि पढ्दैनौँ होइन। बेसिक भन्दा पनि बेसिक खालको एकदमै कमनली प्रयोग हुने खालको 1 2 को खान्जीहरू अनि N को खान्जीहरू, वर्षको खान्जीहरू होइन, यस्तो खालको एकदमै कमन खान्जीहरू मात्र लेखौँ ल। ओके, हेर्नुहोस् त, यहाँ सबभन्दा पहिला चाहिँ 11 नम्बरमा एउटा लेखिएको छ है। यहाँनिर हेर्नुहोस् त, 11 नम्बरमा 1 को खान्जी छ है। खान्जी सुरु गर्नुभन्दा पहिला म एउटा सामान्य कुराकानी गर्छु ल। हाम्रो हिरागाना कसरी लेखिन्छ अथवा जापानिज अक्षरहरू कसरी लेखिन्छ भनेर केही कुराहरू भन्नुभयो तपाईहरूले सुरुमा उयो पढ्ने बेलामा। मैले त भनेको जस्तो लाग्छ होइन। निरामिसले केही भन्नुभयो स्ट्रोक्सको बारेमा, लेख्ने तरिकाको बारेमा? हजुर के भन्नुभयो भन्नुहोस् त। जस्तै लेफ्ट टु राइट सेन्सै देन अप टु डाउन जस्तो लाग्यो। हो, त्यही नै कुरामा जान लाग्दै थिएँ है म। ओके, ठिकै छ है। जापानिज अक्षरहरू जहिले पनि देब्रेबाट दाहिनेपट्टि लेखिन्छ होइन, अनि माथिबाट तलपट्टि लाइनहरू तानिन्छ है। अपवाद बाहेकै एउटा दुईवटा अपवादहरू छन्, तिनीहरू भन्दा बाहेक के गरिन्छ, देब्रेबाट दाहिनेपट्टि, माथिबाट तलपट्टि। अनि भित्र अनि खान्जीमा एउटा कुरा थपिन्छ, त्यो हो भित्रको काम सकिसके पछाडि मात्र बन्द गर्ने। ओके, जस्तै कि 4 को खान्जी लेख्नु पर्यो भने पहिला यो बनायो अनि यो बनायो होइन, अनि यो भित्रपट्टि यहाँनिरबाट केर्नु पर्ने ठाउँमा नि पहिला भित्रपट्टि बनाइसके पछाडि अनि बल्ल यो बन्द गर्न पाइन्छ। यो भनेको चाहिँ नियम हो। पहिला बन्द गरेर पहिला यो तरिकाले पहिला बक्स चाहिँ बनाइसकेर अनि भित्रपट्टि केर्न पाइँदैन। ओके, यो चाहिँ नियम हो है। अब तपाईहरूले लेख्ने बेलामा जे पनि हुन सक्छ। ओके, चित्र बनाएको जस्तो गरेर बनाउँदामा पनि एकचोटि फेरि भनिदिनुहोस् न, के भन्नुभयो हजुरले अघि? त्यो के अरे देब्रेबाट दाहिने लेख्ने रे, त्यो त मैले चाहिँ सुनेको थिइनँ पहिला। हुन त म पछि आएर पनि होला। के भन्नुभयो अरे? यो पढ्दाखेरि पढ्नुहोस् है, लेख्दाखेरि त पढ्दाखेरि होइन, लेख्दाखेरिको मात्र कुरा हो यो। एकै मिनट ल, म यहाँनिरबाट सबभन्दा बेसिक निकाल्छु। पढ्नुहोस् है। अनलाइन ल्याङ्ग्वेज KCGI नेपाल एन्ड बिगिनर। ओके, यो पिपिटी खुल्यो भने यसबाट देखाउँछु भनेर हो। यहाँनिर हेर्नुहोस् त, यहाँ नोटहरू लेखेको छ होइन। प्रोनाउन्सिएसन यो हिरागाना काताकानाको होइन, लेटरको छैन। ओके, यहाँनिर लेखिएको हुनुपर्छ। यहाँनिर नोट लेखेको छ हेर्नु त। Japanese letters are written from left to right and Japanese letters are written from up to bottom होइन, टप टु बटम हुनुपर्ने हो, अप टु बटम भएछ है, माथिबाट तलपट्टि भनेको है।
जस्तै कि हामीले हिरागानामा आ लेख्ने बेलामा के गर्छौँ, पहिला यस्तो बनाउँछौँ अनि यस्तो बनाउँछौँ अनि यो बनाएर आ बनाउँछौँ नि। यो भनेको के भयो, पहिला यताबाट यतापट्टि फर्स्ट स्टेप, अनि यो भयो सेकेन्ड स्टेप, अनि यो भयो थर्ड स्टेप बनाएर लेखेको थियौँ नि। त्यस्तै गरेर खान्जी पनि मानौ कि 4 लेख्नु पर्यो भने पहिला यो फर्स्ट स्टेप, योभन्दा पछाडि यो सेकेन्ड स्टेप, त्योभन्दा पछाडि भनेको यो बनाउने थर्ड स्टेप, अनि यहाँबाट यो बनाउने फोर्थ स्टेप, अनि बल्ल बन्द गर्ने भन्ने हो के नियम भनेको। ओके, यो बेसिक नियम है। ओके भयो, बुझ्नुभयो? ओके, खान्जीमै फर्कौँ ल, हेर्नुहोस् है। अब यहाँनिर 1 को खान्जी छ है। खान्जीमा ओनियोमी कुनियोमीहरू हुन्छ होइन। त्यो भनेको जापानको आफ्नै र बाहिरपट्टिबाट लिएर आएको अथवा चाइनाबाट लिएर आएको प्रोनाउन्सिएसन भन्ने कुराहरू हुन्छ होइन। हामीहरू त्यो कुराहरूमा जानु जरुरी छैन है। हामीले खासमा चाहिने खालको खान्जी अनि चाहिने खालको कुराहरू म तपाईँहरूलाई भन्छु, त्यो अनुसारले मात्र लेख्दै जाँदामा पुग्छ। ओके, इची भयो है। इची भनेको एउटा तेर्सो लाइन तान्दिने सकियो है। यसलाई चाहिँ इची भनेर पढिन्छ। ओके, एउटा तेर्सो लाइन तान्नुहोस् अनि यहाँनिर इची भनेर लेख्नुहोस्। लेख्नुभयो? सही, जुम गर्छु ल। यो लाइन पनि सिधा लेख्दा के मिस्टेक हुन्छ, यो सिधा हुँदैन भन्ने थियो। सिधा नै हुन्छ, सिधा नै हुन्छ है। त्यो यो प्रिन्टमा भएको जस्तो एकपट्टि मोटो एकपट्टि पातलो यस्तो खालकोहरू बन्दैन है। हाम्रो पेन्सिलले अथवा बल पेनले लेख्दामा बन्दैन। यो भनेको ब्रस राइटिङ हो। जापानको ट्रेडिसनल राइटिङ भनेको ब्रसले लेख्ने भएको हुनाले अनि स्टार्ट गरेको ठाउँमा चाहिँ ब्लन्ड जस्तो ठुलो देखिने, अनि छोडेको ठाउँमा चाहिँ फिनिसिङ भएको ठाउँमा चाहिँ मसिनो देखिने हुन्छ होइन। जेनरली हामीले लेख्दामा त्यस्तो सार्पनेस हुँदैन। मैले बोर्डमा लेखेँ भने चाहिँ हुन्छ होइन, मार्करले बोर्डमा लेखेँ भने चाहिँ सार्पनेस भेटिन्छ, तर कपीहरूमा जेनरली भेटिँदैन। ओके, इची लेख्नु भयो है। त्योभन्दा पछाडि इचीको खान्जी लेखेर चु लेख्नुहोस् त, त्यो भयो भने हितोचु हुन्छ है। इचीको खान्जी लेख्नुहोस् अनि चु लेख्नुहोस्, हितोचु। हितोचु भनेको एउटा। ओके, त्यो भनेको जेनरल काउन्टिङमा आउँछ है। काउन्टिङ पढिसक्नु भएको होला सायद। हितोचु, फुताचु, मिच्चु, योचु, इचुचु हुँदै जान्छ, एउटा दुईटा तीनवटा चारवटा हुँदैमा। ओके, लेख्नु भयो है। त्योभन्दा पछाडि इची र गाचुको खान्जी हो है। यो गाचुको खान्जी भनेको यस्तो बनाएर लेखिन्छ है। यो खान्जी खासमा माथिपट्टि आयो होइन, यो बनाइन्छ अनि यहाँ बीचमा दुईवटा लाइनहरू तानिन्छ। यो भयो गाचुको खान्जी। ओके, गाचु भनेको मन्थ, यसलाई गेचु भनेर पनि पढिन्छ अनि चुकी भनेर पनि पढिन्छ। चन्द्रमा, महिना भनेर पढिन्छ है। यहाँनिर अरू कुराहरूमा टाउको दुखाउनु पर्दैन। इचीको खान्जी र गाचुको खान्जी आयो भने जनवरी हुँदो रहेछ, इची गाचु भनेर पढिँदो रहेछ भनेर याद गर्नुहोस्। ओके, बार पढाउने बेलामा फेरि यसलाई गेचु भनिन्छ भनेर म भन्छु है। ओके, अनि यो भन्दा पछाडि इचीको खान्जी अनि निचीको खान्जी छ है। यो निची यो बीको निची पनि हो र बीको बी पनि हो है। हि बी निची भनेर पढिन्छ है यसलाई। यो भनेको दिन भन्ने मिनिङ राख्छ यसले, अथवा घाम भन्ने अथवा सूर्य भन्ने मिनिङ लाग्छ यसको। अगाडिपट्टि 1 को खान्जी र निची भयो भने 1 तारिक हुन्छ। 1 तारिकलाई चुइताची भनेर पढिन्छ। हि भन्नुभयो है। हि, निची है, जिचु, अरू कुराहरू पनि छ यसको प्रोनाउन्स गर्ने। अहिले चुइताची मात्र लेखेर छोडिदिनुहोस् है, जनवरी भनेर। यो दिनको बारेमा फेरि पढाउने बेलामा
म अरू पनि भन्छु। ओके, यो भन्दा पछाडि इची अनि निची, इची निची भनेको एक दिन। ओके, इचीको खान्जी अनि निचीको हेर्नुस् त दुईवटै खान्जी एउटै छ नि है, पढ्ने तरिका मात्र फरक छ। यो दुईवटा एउटै छ तर एउटामा चुइताची भनेको छ अर्कोमा इची निची भनेको छ। ओके, अब यो चुइताची हो कि इची निची हो भनेर चाहिँ सेन्टेन्स हेरेर अथवा त्यो बेलाको कन्टेन्टहरू हेरेर थाहा पाउनु पर्ने हुन्छ। ओके, हिजो सरले उयो खान्जी दिनुभएको थियो, यो चुकीको र निचीको खान्जी दिनुभएको थियो, के अरे तारिकको र महिनाको, अनि वर्षको थियो एउटा खान्जी, अनि अर्को एउटा एनको थियो, यिनीहरू थियो। ओके, यो सिद्धाउनु भयो? यो भन्दा पछाडि दुईको खान्जी हेरौँ है। दुईवटा तेर्सो लाइन, एउटा अलिकति ठुलो अर्को सानो, माथिपट्टि सानो तलपट्टिको अलिकति ठुलो, यो भयो दुईको खान्जी। यो मैले तान्दामा बाङ्गिएको है, बाङ्गो नबनाउनुहोस् है, सिधा सिधा बनाउँदा हुन्छ। यो माउसले बाङ्गो भएको। दुई लेख्नुभयो, दुईको खान्जी लेख्नुहोस् अनि नि भनेर लेख्नुहोस् है। नि भनेको दुई। ओके, इचिनी सान्सी गोरो कुसिची हाची क्यु जिउ भनेर पढ्नु भयो नि, हो त्यही हो नि। नि भनेको दुई। ओके, यो दुईमा नै पछाडिपट्टि चु लाग्यो भने फुताचु हुन्छ है। फुताचु भनेको दुईवटा भन्ने हुन्छ है। जेनरल मिचु हुँदै जान्छ है। सर यो काताकानको नि जस्तै छ। ए यो चाहिँदैन छाडिदिनुहोस् यो। ए यो भनेको चाहिँ के हो भने नि, यो चाहिँ जापानिज प्रोनाउन्सिएसन हो, फुताचु भनेर। फुता भनेको चाहिँ जापानिज प्रोनाउन्सिएसन हो, अनि यो नि भनेको चाहिँ चाइनाबाट आएको हो भन्ने बुझाउँछ क्या यसले काताकानामा लेखेको। अहिले हामीले यो ओनियोमी कुनियोमी भनेर छुट्याइरहनु पर्दैन। ओके, यो ल्याङ्ग्वेज स्कुलमा 2 वर्षसम्म ल्याङ्ग्वेज पढ्ने स्टुडेन्टहरूले चाहिँ यो पढ्छ होइन, ओनियोमी कुनियोमी भनेर पढ्छ, किनभनेदेखिबाट उनीहरूले भास्ट पढ्नुपर्छ। तपाईँहरूले यो गरिरहनु पर्दैन, एक्जामको लागि पनि पर्दैन, यो N4 सम्मको लागि एक्जामको लागि पनि यो गरिरहनु पर्दैन। ओके, अर्को लेख्नुहोस् त निगाचु। निगाचु भनेको फेब्रुअरी। अर्को दुई लेखेर तारिकको खान्जी लेख्नुहोस् त फुचुखा। ओके, अघि नै यहाँ सिंगल एकजना भनेर चाहिँ आएन, तर यहाँ फुतारी भन्यो है। यो दुईको खान्जी, एकको खान्जी लेखेर यो हितोको खान्जी हो है, मान्छेको। एकको खान्जी र यो खान्जी भयो भने हितोरी हुन्छ। यसमा नै दुईको खान्जी र यो खान्जी भयो भने फुतारी हुन्छ। फुतारी भनेको दुईजना, हितोको खान्जी हो है त्यो मान्छेको। र फेरि तपाईँहरूले नि यो यतापट्टिबाट बनाएर उस्तै देखिने त हो नि भनेर यतापट्टि चाहिँ लाइन तान्नु भयो भने बिग्रिन्छ यो है। यतापट्टिबाट यतैपट्टि तान्नुपर्छ, यो नै हुनुपर्छ। ओके, सिद्धाउनु भयो फुतारीसम्म? एकछिन सेन्से। यसमा कोरियन ल्याङ्ग्वेज किन लेख्या हो त सेन्से? हजुर, यो किताब हो, डाउनलोड गर्दामा जुनसुकै पनि आउन सक्छ। ए यो डाउनलोड गरेको नेटबाट,
यही पाएँ र सजिलो यही जस्तो लाग्यो मलाई, त्यही भएर यो युज गरेको। ओके, मेबी यो कोरियामा पनि यो प्रयोग हुन्छ होला, अथवा कोरियनले लेखेको हुनसक्छ, केही हुनसक्छ। ओके, अनि अर्को एउटा कुरा पनि छ के, कोरियामा अहिले पो कोरियन भाषा यो छ होइन, यो छ नि अहिले त कोरियन ल्याङ्ग्वेज अहिले यो छ होइन। पहिला भनेको कोरियामा पनि खान्जी नै प्रयोग हुन्थ्यो। सेन्सेई हजुर, यो कसरी लेख्ने भन्नुभएको एकचोटि फेरि सिकाउनु न। के को मान्छेको खान्जी? नै नै यस सेन्सेई टु पिपल भनेको अगाडिको खान्जी। यो यस्तो बनाउने अनि यसमा यस्तो बनाउने। उतापट्टिबाट चाहिँ लिने। ओके, राइट ह्यान्ड साइडपट्टिबाट। सेन्सेई ओके, 2 को भयो। ओके, 3 मा हेरौँ ल। 3 लेख्ने बेलामा एउटा लाइन तान्ने तेर्सो, बीचको सबभन्दा सानो हुन्छ अनि लास्टको सबभन्दा लामो हुन्छ। यो भयो 3 को खान्जी। खान्जी मात्र लेख्नु भएको छ कि यसको पढ्ने तरिका पनि लेख्नुस् है। पढ्ने तरिका अनि मिनिङ। यो 3 लेख्नुस् अनि चु लेख्नुस्। मिच्चु भयो, यो मिच्चु भनेर पनि लेख्नु पर्यो अनि 3 यतिसम्म लेख्नु पर्यो। ओके, त्योभन्दा पछाडि सानगाचु लेख्नु पर्यो, यो लेख्नु पर्यो अनि मार्च लेख्नु पर्यो। यो भनेको मिक्का लेख्नु पर्यो अनि 3rd डे अफ द मन्थ भन्ने लेख्नु पर्यो। यो लेख्नु परेन, यो चाहिँदैन है। यो भनेको एन्फो लेभलको खान्जी हो, सानखाकु खाकुको खान्जी। ओके, सानखाकु लेख्नु परेन है यसको। सानको लेख्नुस्, मिचुको लेख्नुस्, मिक्का लेख्नुस् अनि साङ्गाचु लेख्नुस्। अनि अर्को कुरा पनि गर्न सकिन्छ है यसमा। मानौ कि हामीले अघि न जनवरी लेख्ने बेलामा इचीको खान्जी लेख्यौँ अनि यो गाचुको खान्जी लेख्यौँ है। यो लेख्यौँ नि हामीले अघि न, होइन? अब इक्खा गेचु भनेर त हामीले लेखेनौँ। 1 महिनाको अवधि अथवा 2 लेखेर निखा गेचु भनेर पनि लेखेनौँ। सान भनेर साङ्खा गेचु पनि लेखेको छैन है। यो पनि लेख्नु मिल्छ है। 3 महिनाको अवधि भनेर लेख्नु पर्यो भने सक्नुहोस् है, म यहाँ लेख्छु ल। यो सबैमा एउटै तरिकाले प्रयोग हुन्छ है। 1 2 यो सान भयो अनि यहाँनिर हिरागानाको खा लेखिदिने होइन, अनि गेचु लेखिदियो भने 3 महिनाको अवधि भन्ने बुझाउँछ है। यो भनेको हुनको लागि खाको खान्जी पनि छ। खाको खान्जी भनेको यस्तो खालको हुन्छ, काताकानाको के लेखेको जस्तो। ओके, यो पढ्नु पर्दैन अहिले है, यो लेख्नु पर्दैन है। यो खाको खान्जी हो, सानखा गेचु लेख्ने बेलामा प्रयोग हुन्छ है। कतैतिर लेखेको ठाउँमा यो पढ्न जान्नु भयो भने पनि ठिकै छ, नजाने पनि फरक पर्दैन। जस्तो यो हाम्रो के यो 1 2 3 गतेहरुकोमा हुन्छ नि, जस्तो सान्निची र मिखाको खान्जी त एउटै हुन्छ त? एउटै हुन्छ। त्यति बेला कसरी छुट्याउने त्यसलाई? यो हेरेर थाहा हुन्छ, सेन्टेन्सहरू हेरेर थाहा हुन्छ होइन, अनि खेर कुन सिक्वेन्समा लेखेको छ त्योहरू हेरेर थाहा हुन्छ। सान्निची र मिक्का भनेको एउटै हुन्छ खान्जीहरू।
ओके भयो, यहाँसम्म सिद्धाउनु भयो। नसिद्धिनेले छैन भन्नुहोस् है। ओके 4 मा जाउँ ल। यो भयो 4। हिजो यही खान्जी थियो, यो खान्जी थियो जस्तो लाग्छ मलाई हिजो। ओके 4 को अघि नै मैले अनि यो भनेको एंगल जस्तो बनाउने, यो यतापट्टिको राइट एंगल बनाउने अनि यसलाई बन्द गरिदिने। यो 4 लाई योन अथवा सी भन्छ है। तपाईहरुलाई अनि स्टार्ट गर्ने बेलामा खान्जी भनेको सिम्बल हो भनेर पनि भन्नुभयो भाइ। ओके लेख्नु भयो, 4 को सकाउनु भयो। त्यो बक्सको त्यो भित्रको बनाउँदाखेरि चाहिँ एउटा रेक्टेंगल टाइपमा अनि अर्को चाहिँ आर्क टाइपमा मात्र दिने, त्यसो नै हो बनाउनु। एउटा एंगल अर्को राइट एंगल भनेर सम्झनुस् न। ओके अगाडिपट्टिको चाहिँ एंगल जस्तो बनाउने अनि अर्को चाहिँ राइट एंगल जस्तो बनाउने। भयो। ओके हिजो यसलाई सेन भन्ने स्टुडेन्टहरु धेरै थिए है। हुनको लागि उनीहरुले खान्जी पढ्दै पढेनन् हैन। सुरुमा चाहिँदैन भनियो, अलिअलि पढ्नुपर्छ भनिएको भएदेखि त्यही अनुसारले हुन्थ्यो हैन। यो हो गो है 5 को खान्जी है। पहिला के गरिन्छ, तेर्सो लाइन बनाइन्छ अनि अर्को एउटा ठाडो तानिन्छ अनि यहाँबाट यस्तो बनाएर यसलाई बन्द गरिन्छ। यसमा है विचार गर्नुपर्ने कुरा भनेको नि यो पछाडिपट्टिको यो निस्किएको छ नि, यो निकाल्नु नै पर्छ है यतापट्टि। ओके यो ठाउँमा यति मात्र बनाउन पाइदैन, यो यहाँबाट मात्र लगेर तानेर यस्तो बनाउन पाइदैन है। यो पछाडिपट्टि निस्किएन भने बिग्रिन्छ, बिग्रिएको मानिन्छ यो। ओके इचुचु लेख्नुहोस् अनि खेर गोगाचु लेख्नुहोस् अनि इचुखा लेख्नुहोस्। यो खान्जी म भन्छु ल, एन को खान्जी। एन भनेको खान्जी है यो पछाडिपट्टिको। एन भनेको जापानिज पैसा
अनि अर्को कुरा भनेको गोलो भन्ने पनि बुझाउँछ है यसले। खासमा पैसाहरू पहिला पहिला कोइन मात्र हुन्थ्यो, त्यो हुनाले यो खान्जीले गोलो भन्ने पनि बुझाउँछ है। मारुई यो चाहिँ यस्तो गरेर बनाइन्छ। ओके, अझै राम्रोसँग बनायो भने त यो यस्तो खालको हुन्छ। यो भयो एन को खान्जी। ओके, गो एन भनेको 5 एन भनेको है, नेपालीमा 5 रुपैयाँ भनेको जस्तो है। जापानको पैसालाई एन भन्छन् है। यहाँनिर आउँदै जाँदै गरिरहेको छ एकजना स्टुडेन्ट। भयो गो एन सम्म? हजुर सर। ओके, हेर्नुहोस् त रोक्कु माथिबाट पहिला लाइन तान्ने, अनि तेर्सो लाइन एउटा तान्ने, अनि दायाँपट्टि देब्रेपट्टि। रोकुको खान्जी भयो है। पछि 8 को खान्जीमा यो तल्लोपट्टिको मात्र हुन्छ। यो रोक्पोङ्गी भनेको छ, यो लेख्नु पर्दैन है, जापानको ठाउँको नाम हो। यो लेख्दै जाँदाखेरि लाइन टच भयो भने के रङ मानिन्छ? केही पनि फरक पर्दैन। त्यो इन्टेन्सनल्ली टच बनाउने अथवा माथिपट्टिबाट निकाली यो यति बनाउने ठाउँमा नि यो यहाँ पुर्याएर यस्तो बनाएर निकालिदियो भनेदेखिबाट भने फरक पर्छ होइन। किन भन्दामा यस्तो खालको खान्जीहरू अरू हुन पनि सक्छ के। त्यो हुनाले यो सामान्य कमनली काहीँ छुँदामा काहीँ अलिकति नछुँदामा केही पनि फरक पार्दैन। हाम्रो नेपाली लेखेको जस्तै हो, कुनै अक्षरले डिकामा छोएन भने नि फरक पार्दैन नि, हो त्यस्तै नै हो। तर के हुन्छ, डिका भन्दा माथिपट्टि मानौ कि यो क लेख्ने बेलामा यो बनायो अनि यो बनाएर छोडिदियो भने के हुन्छ, यो कुनै बेलामा कसैले पढ्ने बेलामा यसलाई के भनेर नि पढिदिन सक्यो नि होइन। त्यस्तो चाहिँ भइदिन सक्छ कुनै कुनै बेलामा होइन भनेदेखिबाट कमनली केही पनि हुँदैन। सामान्य अलिअलि छोइएमा अनि अलिअलि निक्लिएमा केही पनि फरक पर्दैन। तर कुनै कुनै खान्जीहरूले भने एकदमै फरक पारिदिन्छ। जस्तै कि यो खान्जी हिजो सोधिएको थियो, यहाँ हेर्नुहोस् है, यो खान्जी हिजो आएको थियो, यो खान्जी हिजो सोधिएको थियो है। यसलाई पढ्ने बेलामा मान भनेर पढिन्छ, यो मानको खान्जी हो होइन। अब यसको यहाँ माथिपट्टि अर्को एउटा निस्किदियो, है अर्को कलरले बनाउँछु है। मानौ कि यहाँनिर माथिपट्टि निस्किदियो, यो भयो भने चाहिँ यसको मिनिङ नै चेन्ज भयो। अब ओके, यो माथिपट्टि निस्किदियो भने, माथि ननिस्किएको थियो भने यो मान थियो होइन, यो माथिपट्टि निस्कियो, यसको मिनिङ चेन्ज भयो। यसलाई चाहिँ खाता भनेर पढिन्छ, हितोको पोलाइट हुन्छ यो। ओके, यहाँ हेर्नुहोस् है, यो खान्जी भनेको ठुलोको खान्जी हुन्छ होइन। अब यहाँनिर मानौ कि पेन्सिलले अथवा पेनले लेख्ने बेलामा यतातिर एउटा थोप्ला यस्तो बनिदियो भने
बर्बाद भयो यो त कुकुर बनिदिन्छ फेरि है। त्यो हुनाले खान्जी भनेको सिम्बल हो, सानो कुराले पनि असर गर्न सक्छ। त्यो भनेर अब इन्टेन्सनली हामीले लेख्ने बेलामा, प्रोफेसनली लेख्ने बेलामा पनि, यो खान्जीहरू लेख्ने बेलामा यो बनाउँदामा यो नछोए पनि छोए पनि यसलाई ओकी नै भनेर पढिन्छ। ओके, ठिक छ। मुइखासम्म लेख्नु भयो। यो तलको सबभन्दा लास्टको यो रोपङ्गी भनेर लेख्नु पर्दैन है। रोकुको खान्जी अनि होनको खान्जी अनि कीको खान्जी लेखिन्छ। यो भनेको रोपोङ्गी हो, ठाउँको नाम हो। ओके, सिद्धाउनु भयो। यहाँ अहिलेसम्म आएको छैन, सायद अलिकति पछाडिपट्टि आउँछ होला। यो होनको खान्जी आउँछ होला। यो चाहिँ किताबको खान्जी हो होइन, तर यो काउन्टिङमा पनि आउँछ कि यो खान्जी। यो खान्जी मानौ कि इची र होनको खान्जी आयो भने इप्पो, नि, होन, साम्बोन भनेर पढ्नु भयो नि तपाईँहरूले। कुनै लङ सिलिन्ड्रिकल अब्जेक्ट्सहरू हो त्योहरूको काउन्टिङमा पनि प्रयोग हुन्छ यो। ओके, अहिले यो छाडिदिउँ है, आउँछ पछि यो कहीँ न कहीँ गएर आइपुग्छ। हेर्नुहोस् त, नानाको खान्जी पहिला एउटा तेर्सो लाइन बनाउने हो अनि यसमा यति गरिदिए पछाडिबाट नाना भयो अथवा सिची भयो। यसमा नाना लेख्नु पर्यो अनि नानाचु लेख्नु पर्यो अनि सिचिगाचु लेख्नु पर्यो अनि नानोखा लेख्नु पर्यो है। ओके, सिद्धाउनु भयो 7 को खान्जी? एकछिन सेन्से छैन? छैन सेन्से, एकछिन। ओके ओके, लेख्नुस्। यो खान्जीहरू लेखिरहेको बेलामा नि यो एउटा कुरामा ध्यान दिनुस् ल। यहाँनिर तारा बनाएको छ नि अगाडिपट्टि, यो कुरामा विचार गर्नुस् ल। यो कुराहरू भनेको घोक्नुपर्छ भनेर याद गर्नुस् है। अपवाद भनेर बुझाउँछ कि अगाडिपट्टि तारा बनाइदिएको छ भने यो चाहिँ रेगुलर केस अन्तर्गतको होइन भन्ने बुझाउँछ कि। चुइताची, फुच्का, मिक्का, यो काई खा हुँदै जान्छ नि, तिनीहरू सबै 1 देखिबाट 10 सम्म अनि 14, 20 र 24 है। त्यो तारिकहरू भने अपवाद हुन्, त्यो हुनाले अगाडिपट्टि तारा बनाएको हुन्छ। ओहो, 10 सम्म सिद्धाउने विचार गरेको नहोला जस्तो छ। ओके, सिद्धाउनु भयो? हजुर सेन्से। ओके, 8 को हेर्नुहोस् त, सजिलो छ है। अघि नै मैले रोकुको तलपट्टिको जस्तो भनेको थिएँ नि है, ठ्याक्कै त्यस्तै छ है। यो हामीले लेख्ने बेलामा चाहिँ यस्तो बनाएर लेख्छौँ है। यो थोरै यहाँनिर पोइन्ट निकाल्छौँ ल। यो चाहिँ यहाँनिर थोरै देखिएको छ नि यस्तो। यहाँनिर अझै यो सानो अक्षरमा लेखेको ठाउँमा अझै राम्रोसँग देखिएको छ। यो बनाएर थोरै बनाएर अनि यस्तो बनाउँछौँ ल। यो बनाएको, यो थोरै बनाएको यो नदेखिन पनि सक्छ है कुनै बेलामा। यो यति मात्र गरेको जस्तो पनि देखिन सक्छ।
यहाँ या हो या भनेको छ, यो नलेखे पनि हुन्छ है। याचु लेख्नुहोस् अनि हाचिगाचु लेख्नुहोस् अनि यौखा लेख्नुहोस् है। ओके, सिद्धाउनु भयो? सेन्सफुल 9। यो बनाउनको लागि तपाईहरुलाई अलिकति गाह्रो लाग्न सक्छ। पहिला यस्तो बनाउने हो, एउटा अलिकति तल्लोपट्टि गएर माथिपट्टिबाट सिधा लिएर आउने अनि अलिकति तल्लोपट्टि गएपछि थोरै कर्भ बनाउने पछाडिपट्टि देब्रेपट्टि। त्यो भन्दा पछाडि यहाँबाट सिधा लाइन लग्ने, तल्लोपट्टि लगेर यु जस्तो बनाउने गरेर माथिपट्टि लगेर छोडिदिने। ओके, यो भयो 9 को खान्जी। यसको क्युस्यु लेख्नु पर्दैन है। क्युस्यु भनेको ठाउँको नाम हो जापानको। ओके, कोकोनोचु, कुगाचु, कोकोनोखा, यति 3वटा लेख्नुस् है। सकिने बेलामा को थपिनु भयो? ओके, 9 सम्म लेख्नु भयो? ओके, 10 को हेरौँ ल। 10 भनेको प्लस है। यो यस्तो बनाइन्छ अनि माथिबाट तलपट्टि एउटा लाइन तानिन्छ, सिद्धियो 10 है। देख्ने बेलामा बीचमा परेको जस्तो देखिने गरेर बनाउनुहोस् है। यसको जिउ लेख्नुहोस् अनि जिउगाचु लेख्नुहोस् अनि तोखा लेख्नुहोस् है। ओके, यो लास्टको यो नलेख्नुहोस् है। यो फुनको खान्जी हो, यो चाहिनको लागि चाहिन्छ हैन। पहिला यो 3वटा लेखिसक्नुहोस् अनि अलिकति टाइम भयो भने म यो लास्टको बारेमा पनि भनिदिन्छु। ओके, सिद्धाउनु भयो? ओके, यो छ नि, यो अघि नै मैले काटेको ठाउँमा नि यो खान्जी भनेको यस्तो हो है। पहिला यो बनाउने अनि त्यो भन्दा पछाडिबाट यो बनाउने है। अनि यहाँनिर गएर काताकानाको का लेख्ने जस्तो बनाउने अनि यहाँबाट माथिपट्टि काताकानाको कामा जस्तो गरेर माथिपट्टि ननिकाल्ने, यहाँ यति मात्र बनाउने। यो भनेको फुन भनेर पढिन्छ है यसलाई। फुन, फु अनि न।
फोन है, फोन भनेको मिनेट है, फोन बुन पुन भनेर पढिन्छ होइन है, फोन बुन पुन भनेर पढिन्छ। यो खान्जी मिनेटको खान्जी हो। यसको अगाडिपट्टि 10 को खान्जी लेखिदियो भने होइन, यसलाई चाहिँ जुपुन अथवा जुपुन अथवा ज्युबुन भनेर 3 तरिकाले पढ्न सकिन्छ होइन। कि त भने एउटा तरिकाले भन्दामा 10 मिनेट भन्ने बुझाउँछ, तर यहाँनिर चाहिँ ज्युबुन भन्ने बनाइदिएको छ है। यहाँ पछाडिपट्टि ना प्रयोग गरेर यसलाई एडजेक्टिभ बनाइदिएको छ है। यो भनेको 10 आउट अफ 10 भनेको जस्तो गरेर भनेको छ यहाँ होइन। यो ज्युबुन ना भनेको इनफ भनेको छ के। यो खान्जी भयो भने 10 को खान्जी र फुनको खान्जी भयो भने ज्युबुन हुन्छ है। ज्युबुन भनेको इनफ। दस मिनटलाई पनि त यही नै होला होइन सेन्से? 10 मिनटलाई ज्युबुन भनेर हिरागानामा चाहिँ त्यो लेखिँदैन, ज्युपुन भनेर लेखिन्छ होइन, ज्युबुन भनेर लेखिँदैन। जस्तो यस्तो खान्जी मात्र लेख्दैन, यो 10 मिनट भन्न पर्यो भने खान्जीमा त यही नै हुन्छ। यो पनि थाहा हुन्छ, यो कसरी लेखिएको छ, कहाँनिर लेखिएको छ भनेर बुझ्ने हो। यसमा ना थपेर चाहिँ के रे ज्युबुन ना ज्युबुन भनेको एडजेक्टिभ हो। ओके भयो। यहाँसम्म सिद्धाउनु भयो। ओके आजलाई यति नै गरौँ ल, अर्को क्लासबाट टेक्स्ट आउने बेला भयो। जय मिनासान सायनारा मातास्ता। यो खान्जीहरू छ नि गर्नुस् है। बाई सेन्सेई। अलिअलि प्र्याक्टिस गर्नुस् है। बाई सेन्सेई। भोलिको दिनमा काम लाग्छ है यो। सायनारा सेन्से। सायनारा।